नमस्कार इमेज रोधी घर को और कोई एउटा नयाँ श्रृंखलामा तपाई सम्पूर्ण दर्शक साथीहरुलाई धेरै धेरै स्वागत तथा अभिवादन छ म अनुषा उपस्थित भइसकेको छु इमेज रोधी घर को साथमा बने म मात्र एक्लै छैन रोधी घरमा धेरै जना साथीहरु हुनुहुन्छ वाद्यवादक साथीहरु बाजागाजाको साथमा कलाकार साथीहरु आफ्नो प्रस्तुतिको साथमा हुनुहुन्छ भने यतिखेर बासुरीमा साथ दिनको लागि चन्द्र लामा सदाजे हाम्रो साथमा हुनुहुन्छ हार्मोनियममा साथ दिनको लागि दीपेन्द्र सिटौला हुनुहुन्छ जोर मादलमा साथ दिनको लागि ईश्वरी प्रसाद भुसाल अनि विक्रम आचार्य हुनुहुन्छ भने अक्टोप्याडमा हामीलाई साथ दिदै हुनुहुन्छ भीम बर्देवाले एकचोटी उहाँको लागि तारारारारा ताली बजाइ दिइहाल्नु सबैजना घरमा बसेर पनि बजाउन सक्नुहुन्छ है अब भने कलाकार साथीहरूको परिचयतिर हामी लाग्न चाहन्छौँ यतिखेर महिला मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ नमस्कार म सीताचन्द सुर्खेतबाट नमस्कार म सिमरन थापा तनहुँदेखि नमस्कार म तारा लामी छाने मगर पाल्पाबाट सीताचन्दले आजको कार्यक्रममा नेतृत्व गर्दै हुनुहुन्छ भने सिमरन थापा र तारा लामी छाने मगरले भाका छोप्नमा सहायता गर्दै हुनुहुन्छ उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ भने उहाँलाई टक्कर दिनको लागि हाम्रो पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ नमस्कार म अनिल कार्की दोलखाबाट नमस्ते म कृष्ण कार्की सिन्धुपाल्चोकबाट नमस्ते म उज्जवल अधिकारी गोर्खाबाट सीताचन्दलाई टक्कर दिनको लागि पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ सानो सानो मान्छे हाम्रो भाइ हुनुहुन्छ अनिल भाइ है स्वागत छ है पुरा हुन्छ नि म के कम भनेर आइरहनु भएको छ र उहाँलाई भाका छोप्नको लागि यता कृष्ण कार्की त्यसै गरी उज्जवल भाइले पनि एकदमै सहयोग गर्न लागिरहनु भएको छ उहाँहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ अब दुईजना हुनुहुन्छ यता हाम्रो सीता उता हाम्रो अनिल भाइ अब कसले चाहिँ गीत उठाउने कुन भाकामा दोहोरी खेल्ने त यो जिम्मा चाहिँ मैले दुईजनालाई दिएको छु अनिल भाइ कुन भाकामा दोहोरी खेल्ने हामी चाहिँ फुलको छायाले भन्ने भाकामा दोहोरी गाउने आज ए गाउँ कि भनेर सोच्नु भयो गाउनै पर्छ नि गाउँ कि भनेर सोचेर हुँदैन भनेपछि अनिल भाइले भन्नुभएको भाकामा हाम्रो सीता बहिनी पनि तयार होइन त हजुर एकदम ल सुरुवात यतैबाट गर्ने कि क्या हो हुन्छ भाइ धेरै एकदम हुन्छ नि कहिले दोहोरी सुरु गर्न दिनु होला दिदीले भनेर सोचिरहनु भएको छ अब म ढिलो गर्दिनँ सुरुवात तपाईँबाटै हुन्छ हाम्रो वाद्यवादक साथीहरू पनि तयारी अवस्थामा हो यसरी हाम्रो वाद्यवादक साथीहरू पनि एकदम तयारी अवस्थामा हुनुहुन्छ अब भने आजको इमेज रोधी घरमा दोहोरी यसरी सुरु हुन्छ ओठै राम्रो त्यही माथि कोठी छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले न धेरै मोटी छ न धेरै मोटी छ ओठै राम्रो त्यही माथि कोठी छ फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले तारीफ गर्दै छु आउनेको होला फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले न मैले बोला तारीफ गर्दै छु आउनेको होला फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ढुक्का
छैन मन्जाली अनिल कार्की परेम दोलखाली फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले छैन मन्जाली अनिल कार्की परेम दोलखाली फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गीत गाउन लायको कति भो त राजधानी आएको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गीत गाउन लायको कति भो त राजधानी आएको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो भो बस्या छु आएर त्यो रुपैको झझल्को लाएर फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले बस्या छु आएर त्यो रुपैको झझल्को लाएर फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे भेट भयो जुनेली रातैमा एक्लै छ कि अरु छ साथैमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले जुनेली रातैमा एक्लै छ कि कोही छ नि साथैमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे स्यान्दी दिछिन भात पकै खुवाउनी भेट्या छैन तिमी झैँ सुहाउनी फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भात पकै खुवाउनी भेट्या छैन तिमी झैँ सुहाउनी फुलको छायाले मलाई बिगार्यो तिम्रो माया छायाले मलाई बिगार्यो तिम्रो मायाले हे जिस्काइराछ चञ्चले मन त कति वर्ष पुग्यो र भन त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले चञ्चले मन त कति वर्ष उमेरले मागेको 15 पुगी छुसोरा लागेको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले उमेरले मागेको 15 पुगी छुसोरा लागेको फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे किन मसँग नजिकै भए छौ मेरै भाइको उमेरको रहेछ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले छायाले मलाई
भाइ जस्तै बच्चा छ भाइ जस्तै बच्चा छ यो उमेरले त हल्का मच्चा छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भाइ जस्तै बच्चा छ भाइ जस्तै बच्चा छ यो उमेरले त हल्का मच्चा छ फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे सानै रहेछौ ध्यान देऊ है पढाइमा ध्यान देऊ है पढाइमा नलम्कका मायाको लडाइमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले साथमै कसरी छुटु त कसरी छुटु त लडाईँ गर्न तयार छ मुटु त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले कसरी छुटु त लडाईँ गर्न तयार छ मुटु त फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे नजिस्क है गोरी सो काले झै नबढेको साखिने भाले झै फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गोरी सो काले झै नबढेको साखिने भाले झै फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे तिमलाई छोडी गएन मन अन्त गएन मन अन्त साखिने र बोइलरको भिडन्त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गएन मन अन्त साखिने र बोइलरको भिडन्त फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे सालिन मन भन्दिन जोस गर ठुङ्ने चुच्चो काट्दिन्छु होस गर फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ठिक पार्छौ कुराले काट्देऊ चुच्चो मायाको छुराले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ठिक पार्छौ कुराले काट्देऊ चुच्चो मायाको छुराले फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले के जस्तो माया गर्न ताली मैले जस्तो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले के जस्तो माया गर्न ताली मैले जस्तो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे
तिमलाई मनमा सजाको छु नि त सजाको छु नि त भन्दै गर्या लभ गुरु हुनी त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले सजाको छु नि त सजाको छु नि त भन्दै गर्या लभ गुरु हुनी त फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे लाग्यो मलाई हो त्यस्तै हो जस्तो गौरी शंकर हिमालय छो जस्तो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गएछ अहिले नै गएछ अहिले नै त्यही भएर त थाहा पायौ पहिले नै फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गएछ अहिले नै गएछ अहिले नै त्यही भएर थाहा पायौ पहिले नै फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भविष्यको कर्णधार हौका कर्णधार हौका यति धेरै आवेशमा नौका फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले जान्दिन बनाउँछु मेरी बनाउँछु मेरी पहिल्यै ठाउँमा नजाऊ क्या भो फेरि फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले बनाउँछु मेरी पहिल्यै ठाउँमा नजाऊ क्या भो फेरि फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भन्छु अरू के थाहा छैन अरू के थाहा छैन आफ्नो त्यस्तो सोचाइ नै आ छैन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले अरू के थाहा छैन अरू के थाहा छैन आफ्नो त्यस्तो सोचाइ नै आ छैन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले राख नराख हेलामा नराख हेलामा तिम्रो सोचाइ आउला कुन बेलामा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले नराख हेलामा नराख हेलामा तिम्रो सोचाइ आउला कुन बेलामा फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे पढ्न थाला नगर बेर भाइ नगर बेर भाइ उम्लेको दुध पोखिन्छ हेर भाइ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले नगर बेर भाइ हे मलाई मन नबनाऊ जलाउनी
नबनौ जलाउनी नौम लिँदै हौ तिमी चलाउनी फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले नबनौ जलाउनी नबनौ जलाउनी नौम लिँदै छौ तिमी चलाउनी फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे कति सम्झाऊ सम्झाउँदै थाक्ने सम्झाइ म थाक्ने भाइ भाइ भन्छु कान बतास नलाग्ने फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मनको इच्छा मनैमा मरुनी मनैमा मरुनी मेरो मनले मान्नु नि परुनी फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मनैमा मरुनी मेरो मनले मान्नु नि परुनी फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे तिमी मलाई मर्कै ताक्छु है मर्कै ताक्छु है बरु बेमा भोज खाना दाक्छु है फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मर्कै ताक्छु है मर्कै ताक्छु है बरु बेमा भोज खाना दाक्छु है फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे देखाऊ तिमलाई चाहने कुकु छ तिम्रो बेउलो मै बन्ने ढोको छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले चाहने कुकु छ तिम्रो बेउलो मै बन्ने ढोको छ फुलको छायाले मलाई बिगार्यो तिम्रो माया फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले सम्झाइरहे बुझेनौ जान्छु मनको लड्डु घिउसित खाऊ कान्छु फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले बुझेनौ जान्छु मनको लड्डु घिउसित खाऊ कान्छु फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले सीता चन्द अनि अनिल कार्की भाइको दोहोरी रोक्न मन थिएन उहाँहरूको रमाइलो हेर्दा हेर्दै सुन्दा सुन्दै बिदा माग्ने बेला पनि भइसकेछ के गर्नु दोहोरी भनेको कुरै यस्तो जति गाए पनि सकिँदैन है अनिल भाइलाई कहाँबाट आउँछ यसरी दोहोरी गाउन कहाँबाट आइरहेछ भन्नु त एकचोटि कति भयो तपाईँले दोहोरी गाउन थाल्नुभएको मैले त दोहोरी गाउन त थालेको त धेरै भएको छैन तर पनि वनपाखातिर घर गाउँतिर बस्दाखेरि चाहिँ आफै गुनगुनै बस्थेँ अनि अब गाउन थालेपछि आफै नै आइहाल्छ है यस्तो मजाले शब्द आउँदो रहेछ कि तपाईँको शब्द चयन चाहिँ खतरा लाग्यो हामीलाई होइन दोलखातिर पनि गाउनुहुन्थ्यो मजाले दोलखामा त त्यति धेरै अब हाम्रो गाउँघरतिर त्यति धेरै गाउने मान्छे नि हुनुहुन्न म चाहिँ जे होस् घर गाउँतिर गाउँ भन्दाखेरि अब यसको बारेमा भन भन्नुहुन्थ्यो त्यसको बारेमै भनिदिन्थेँ गाउँथेँ अनि स्कुलतिर प्रोग्रामहरू हुँदा पनि आफैले त्यो शब्द रचेर अनि त्यसमा दिदीबहिनीहरूलाई नचाउने आफू पनि नाच्ने गर्थ्यौँ त्यस्तो गर्दा गर्दै अहिले
अलि आउने भयो यतिको भयो हैन काठमाडौँ चाहिँ कसले लिएर आउनुभयो कसरी आउनुभयो त दोहोरी गाउनकै लागि आउनुभयो पढाइको सिलसिलामा आउनुभयो कसरी आउनुभयो म चाहिँ हाम्रो गाउँमा एउटा त्यो गुम्बेसी गुमुबेसी कालिका भगवती भन्ने मन्दिर छ हैन त्यो मन्दिरमा चाहिँ त्यो एउटा गीतको शूटिङ थियो हाम्रै गाउँको अंकलको एउटा गीत थियो अनि त्यसमा चाहिँ हाम्रो गाउँको गुमुबेसी कालिका भगवती भन्ने मन्दिरमा चाहिँ आदरणीय मेरो त एकदमै मनपर्ने दाई हुनुहुन्छ उहाँबाटै उहाँकै गीत हेर्दै सुन्दै मैले धेरै सिकेको पनि थिएँ अनि कहाँ देखौँ जस्तो कहाँ भेटौँ भेटेको भए त केही हुन्थ्यो जस्तो लागिरहेको थियो ठ्याक्कै मेरो भाग्यले पनि जुराएको हो कि त्यो हाम्रो गाउँको कालिका भगवती मन्दिरको गीतको सुटिङमा चाहिँ प्रदीप रोका दादा जानुभएको रहेछ अनि मैले त्यो दादाहरूको एकछिन अब टाइम त्यो सुटिङ नभएको टाइममा गएर कुरा गरेँ दादा मलाई भेट्न मन थियो हजुरसँग धेरै यहीँ साइत जुरे छ म पनि गाउँछु भन्नुभयो अनि गाउँछु भने त्यसपछि दादाले भन्नुभयो ल गाउँ न त भनेर हामीले पानको पात भन्ने लयमा गाएका थियौँ दाई मलाई दाईसँग गएको अनि त्यसपछि ल राम्रो लाग्यो भाइ म तिमीलाई सहयोग गर्छु मैले गर्न सक्नेसम्म भनेर अनि अब म अलि त्यस्तै खालको मैले घरमा मम्मीहरू भाइ बहिनीहरूलाई म आफैले सबै काम गर्नु पर्थ्यो अनि त्यही बेला म दादासँग आउन सकेन अनि गाउँमा फेरि म अध्ययनरत पनि थिएँ आफै काम गर्दै पढ्दै गर्थेँ अनि आउन सकिनँ अनि अहिले चाहिँ एसी सकेर अनि यही दोहोरी नै गाउने अनि काम गर्दै पढ्दै गर्छु सहरमा गएपछि त प्रदीप दादा हुनुहुन्छ मलाई केही हुन्छ अनि म काम गर्दै पढ्दै गरेर नै अगाडि बढ्न सक्छु भनेर चाहिँ सहर आएँ अनि त्यसपछि प्रदीप दादाले ल भाइ तिमीलाई दोहोरीमा लान्छु भनेर अनि यहाँसम्म धेरै खुसी लाग्यो हामी पनि कार्यक्रम मार्फत हाम्रो प्रदीप रोका भाइ जसलाई इमेज रोधीघरले साँच्चैकै भन्यो भने एउटा स्थान दिएको थियो र उहाँहरूलाई इमेज रोधीघर ओहो प्रदीप रोकालाई देखेको इमेज रोधीघरमा हो भनेर धेरैले भन्नु पनि हुन्थ्यो उहाँ भाइलाई धेरै धेरै धन्यवाद छ यति राम्रो प्रतिभाको खोजी गरेर दोलखादेखि काठमाडौँ लिएर आउनुभयो र अहिले साथ दिइरहनु भएको छ र तपाईँले जुन मेहनत गर्दै म पढ्छु भन्नुभएको छ तपाईँको क्षमता दोहोरी गाउने क्षमता त हामीले देखिसकेका छौँ यो क्षमताको पनि अझै धेरै सफलता मिलोस् हाम्रो तपाईँहरू शुभकामना र आफ्नो अध्ययनलाई नछोड्नुहोस् पढाइ सँगसँगै आफ्नो प्रतिभालाई पनि अगाडि बढाउनु होला है त धेरै धेरै धन्यवाद छ अनि हाम्रो सीतालाई चाहिँ भाइसँग गीत गाउँदा कस्तो भयो आज अनुभव सुनाउनुहोस् त धन्यवाद अनुसा दिदी अनि त्यसै गरी इमेज रोधीघरमा यो अवसर जुटाइदिनुहुने आदरणीय दिपेन्द्र सिटौला दाईलाई पनि हृदयदेखि नै आभारी छु भाइको त म तारिफ गरेर नसक्ने खालको छ भाइ यति ट्यालेन्ट रहेछ कि है अघि देख्दा त्यस्तो लागेको थिएन अब गाइयो भाइसँग एकदम रमाइलो भयो भाइको उज्जवल भविष्यको कामना छ यति राम्रो छ अझै धेरै राम्रो गर्नु हामीलाई पनि वास्तवमै साँच्चैकै सीता अनि हाम्रो अनिल बिचको दोहोरी वास्तवमै हामीलाई मन पर्यो तपाईँलाई सीता चन्द र अनिल कार्कीको दोहोरी कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला र अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ भाका छोप्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै वाद्यवादक साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट हामी सबैजना बिदा माग्छौँ तपाईँको बाँकी पल शुभसँग बितोस् आजको लागि बिदा दिनुहोस् नमस्कार